नमस्कार हजुरहरु सबैजनालाई सिक्किम क्रोनिकलमा स्वागत छ. आज तपाईहरुलाई हामी सिलगढी नजिक रानीडंगा स्थित खोरदुङ जाङटेर मोनेस्ट्रीमा लिएर आएका छौ. तपाईलाई जानकारी गराउँ कि डिसेम्बर 25 देखि डिसेम्बर 27 सम्म यहाँनिर भगवान बुद्धको रेलिक्स अथवा अस्तु एक्सपोजिसन दर्शनको निम्ति राखिनेछ. यो गुम्पाको स्थापना रिम्पोचीले गर्नुभएको हो, जसको नाम चाहिँ हो छिमित रिगजिन रिम्पोची. अनि उहाँको 100 वर्ष पुगेको अवसरमा यो रेलिक्स एक्सपोजिसनको निम्ति राखेको हो. र मसँग हुनुहुन्छ टुल्कु उगेन छेन्चो लामा, जो प्रिन्सिपल रेजेन्ट अनि जेनरल सेक्रेटरी हुनुहुन्छ दि छिमित रिगजिङ सोसाइटीको. नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु. नमस्कार. र महाबोधि सोसाइटी अफ इन्डियाको तत्त्वावधानमा यो रेलिक्स बोधगयाबाट ल्याइँदैछ. र हामीलाई ब्रिफ तपाईँले जानकारी दिन हवस्, यो कार्यक्रमको रूपरेखा कस्तो छ? यो कार्यक्रमको रूपरेखा यस्तो छ. 24 तारिक महाबोधि सोसाइटीको जो टेम्पल छ त्यहाँबाट भगवान् बुद्धको अस्तु र उहाँको दुई प्रमुख चेला सारिपुत्र, अरिहन्त सारिपुत्र र महामगुलानको दुईवटा अस्तु पनि लिएर आउँदैछ. पहिला 2004 सारनाथबाट हामी भगवान् बुद्धको अस्तु लिएर यहाँ एक हप्ताको लागि राखेको थियो फर पब्लिक एक्सपोजिसन. इट वाज ए ग्रेट सक्सेस, एकदमै सक्सेस थियो. यो साल हाम्रो पालाको, हाम्रो रिम्पोचीको 100 साल जन्म वार्षिक गाँठ हुँदाखेरि त्यसको एउटा सेलिब्रेसन हामीले राखेको छु. अन्त त्यही कारण यो अस्तु आउँदैछ 25, 26, 27 बिहान 9 बेलुका 5 पुरा समुदाय सबै अनुयायीहरूको दर्शनको लागि खुल्ला रहन्छ. अब निशुल्क पनि हो. हजुर, सो पब्लिकले आएर दर्शन गर्न सक्नुहुनेछ. हजुर. ओके, र सँगसँगै 8 स्तूपाको पनि उद्घाटन हुनेछ, यसबारे पनि भनिदिनुहोस् न. यही अवसरमा 25 चाहिँ खास हामीले गर्नु सकिँदैन केही कारणवशत. 26 डिसेम्बर बिहान 7:30-8 यहाँ 8 जो नयाँ स्तूपा छ त्यसको उद्घाटन हुने. तर त्यो उद्घाटन हुँदाखेरि ग्यान्टोकबाट गोन्साङ गुम्बाबाट गोन्साङ रिम्पोची आउनुहुन्छन् र आएर उहाँ 24 जब रेलिक आउनुहुन्छ त्यति उहाँको स्वागतमा उहाँको उहाँ र उहाँको लामाहरू पनि हुनुहुन्छ, हामी सबै हुन्छ. 24 भएर 25, 26, 27 हुन्छ. 25 बिहान इनोग्रेसनको लागि यहाँ सानो एउटा बिहान 9-12 एउटा कार्यक्रम हामीले राखेको छौँ. अन्त साइमल्टेनियसली समुदाय जनता आएर दर्शन गर्नु पाइन्छ. हजुर. हामीलाई अलिकति रिम्पोचीको बारेमा भनिदिनुहोस् न है. छिमेद रिगदिन रिम्पोची को हुनुहुन्थ्यो अनि उहाँ बेसी मिङमापा सेकबाट हुनुहुन्छ, निङमापा सेकबाट है, उहाँबारे अझ केही जानकारी हामीलाई दिनुहोस् न. उहाँ छिमेद रिगदिन रिम्पोची टिबेटमा जब 4 हुनुहुन्थ्यो त्यति बेला उहाँको इन्थ्रोनमेन्ट भएको, त्यति बेलाको हिजोलिनेस दलाई लामा 14 टाइमदेखि र अरू त्यति बेला ठुल्ठुलो जति प्रमुख समुदाय रिम्पोचीहरू हुनुहुन्थ्यो मूलत निङमापाको, उहाँहरू सबैले खोर्दोङ गुम्बामा उहाँको छिन्दन हामी एन्थ्रोनमेन्ट भन्छ होइन, त्यो भएको थियो. हजुर. र उहाँ बादमा उहाँको गुरु चावे लामा टुर्को छुर्लोको निर्देश अनुसारले उहाँले पहिल्यै देख्नु भएको थियो तिब्बतमा धर्मको नाश हुनेछ. त्यस कारणले हाम्रो पालालाई या रिम्पोचीलाई निर्देश दिएको थियो कि तिमीले सबै ज्ञान प्राप्त भएको 4 निङमा काग्यु साक्या गेलु 4 सम्प्रदायको समस्त ज्ञान भएको र उयो उहाँको गरेर उहाँले भविष्यवाणी गर्नुभएको थियो, तिमी एक दिन कसैलाई इभन तिम्रो आमालाई तिम्रो गुरुलाई कसैले न भनेर गुम्बा डार्क मुन नाइटमा गुम्बा छोड्नुपर्छ, गएर फ्रेन्डली कन्ट्री नेबरिङ फ्रेन्डली कन्ट्रीमा गएर हाम्रो यो छाङतेर. अब निङमापामा हामी कतिवटा सेक्ट छ, छाङतेर छ, काथोक छ, निङतिक पेयुल भन्ने प्रमुख कतिवटा सेक्ट छ. पहिला चाहिँ हाम्रो छाङतेरको हेड हुनुहुन्थ्यो त्यहाँ टिबेटबाट, उहाँ आउनुभएको 1942. अन्त सिक्किममा आउनुभएको, सिक्किममा अलिक साल बसेर पछाडि उहाँ इन्डियामा बादमा इन द इयर 1952 विश्वभारती युनिभर्सिटीको प्रोफेसर हिसाबले उहाँले जोइन गर्नुभयो र 1987
जुन 1987 विश्वभारती युनिभर्सिटीको टिबेटन डिपार्टमेन्टको हेड हिसाबमा उहाँले कार्यनिर्वाह गर्नुभएको. त्यसको पछाडि बराबर उहाँको अनुयायी, विदेशी अनुयायी युरोपमा अमेरिकामा फैलिँदै जाँदाखेरि धेरै सानसानो सेन्टर भयो र उहाँ बित्नु भएको 2002 त्यति बेला पोल्यान्डमा एउटा गुम्बा हाम्रो छ, त्यहाँ इनोग्रेसन लागि उहाँ जानुपर्ने, तर किनभने ठुलो ठुलो गुरुहरू भविष्य जान्ने मान्छे हो, उहाँले मेरो नाम पठाएको थियो कि म आएर उयो गर्दा. मेरो अचम्मै माने त म किन उहाँको गुम्बा, तर हि पास्ड अवे इन 2004 2012 को 14 जनवरी जुन. आफ्टर द्याट इन द मन्थ अफ अगस्त आई हेड टु गो टु पोल्यान्ड. पोल्यान्डमा गएर इनोग्रेसन गरेको. पोल्यान्डमा पनि गुम्बा छ, एस्टोनियामा हाम्रो गुम्बा छ. उहाँले यहीँ हामी मलाई उहाँको प्रिन्सिपल रिजन टुको उगेनलाई मेरो सब कार्य कामको लागि प्रिन्सिपल रिजन नियुक्त गर्नुभएको. उहाँ इन द इयर 2002 14 जुनमा देह छोड्नुभयो या निर्वाण लाभ गर्नुभयो. त्यसको पछाडिदेखि सबै कुराको देखरेख हामी गरिरहेको छौँ. सो यो गुम्पा चाहिँ अहिले मतलब सोसाइटीको अन्डरमा छ, सुरुदेखि सोसाइटीको अन्डरमा छ. जमिन किनेको जति पनि यहाँ जमिन बिल्डिङ जो पनि छ सबै छिमेक रिजन सोसाइटीको नाममा पर्चेस गरेको, त्यसको नाममै छ एन्ड यही नम्बर रहने हो. सो मैले अघि सुनिरहेको थिएँ कि रिम्पुचीको जुन रिलेसनसिप थियो स्पेसली सिक्किमसँग, नोटोप्सन रिम्पुचीसँग पनि एकदमै राम्रो थियो, इभन भ्याटिकनको पोपसँग पनि उहाँको है राम्रो कर्डियल रिलेसनसिप थियो भनेर हामीले जान्नमा आयौँ है. हिज होलिनेस नोटोप्सन रिम्पुचीसँग जब हाम्रो पाला टिबेटबाट सिक्किममा पहिला आउनुभयो त्यति बेलादेखिको परिचय हो र त त्यति बेलादेखि उहाँको एउटा एकदम क्लोज घर सम्बन्ध थियो र प्राय भेटघाट हुनुहुन्थ्यो. जब हामीले यो जमिन किनेर पहिला खेप हाम्रो बटर ल्याम्प जो चाहिँ उहाँको एउटा प्रमुख प्र्याक्टिस हो, हामी दुनियाँमा जहाँ जहाँ छ सबैले गर्छ सालमा एक खेप, यहीँ भएको थियो. हिज होलिनेस दोटुक्षण रिम्पोछि हाम्रो पाला एकसँगै एक रात यहीँ बिताउनु भएको थियो एन्ड अफसोस हाम्रो रिम्पोछिम हुनुहुँदैन, प्रमुख रिम्पोछि दोटुक्षण रिम्पोछि लास्ट इयर पास गर्नुभयो. अनि अर्को कुरा चाहिँ हिज होलिनेस दलाई लामासँग हाम्रो प्रोफेसर सिआर लामा तेतोन टुगु छिमेक रिजन रिम्पोछिको सम्पर्क, जब तिब्बतबाट हाम्रो शरणार्थीहरू भरि मात्रामा भारतमा आउँदाखेरि गभर्मेन्ट अफ इन्डिया त्यति बेलाको प्रधानमन्त्री जवाहरलाल नेहरूको अगुवाईमा तिब्बती शरणार्थीहरूको रिहेबिलिटेसन या यसको बन्दोबस्त हुँदाखेरि सिआर लामा रिम्पोछिलाई त्यति बेला उहाँलाई दिल्लीमा बोलाएर उहाँको एडभाइस लिनुभयो र टिबेटन तिब्बती शरणार्थीहरूलाई गभर्मेन्ट अफ इन्डियाले के सुविस्ता दिनुहुन्छ उहाँको एडभाइस माग्दाखेरि जतिवटा एडभाइस थियो त्यो सुविधा एउटा प्रमुख एडभाइस उहाँको थियो. उहाँहरू शीतल जग्गा ठन्डा जग्गाको मान्छेहरू, त्यही कारण उनीहरू ठन्डा जग्गाहरूमा जग्गा प्रोभाइड गरिदिनुहोस्. अर्को कुरा चाहिँ जो पनि गभर्मेन्ट अफ इन्डिया फेसिलिटी दिनुहुन्छ यस्तो कतिवटा फेसिलिटी गर्नु पऱ्यो जहाँ चाहिँ तिब्बतीहरूको आफ्नो धर्मीय संस्कृति यिनीहरू चाहिँ लाई हामी प्रोटेक्ट गर्नु रक्षा गर्नु सक्छ. अन्त त्यस कारणले उहाँको एडभाइस माग्दाखेरि आज जो सार्नमा जाँदाखेरि सेन्ट्रल इन्स्टिच्युट फर हायर टिबेटन स्टडिज भन्ने त्यति बेला डिम्ड युनिभर्सिटी बनाएको थियो र अहिले त फुल फ्लेजेड सेन्ट्रल युनिभर्सिटी हो, त्यति बेला उहाँको अगुवाईमा सरकारको विशेष कर्पुरी ठाकुर तिब्बत तिब्बती गुरुजीहरू सङ रिम्पोछि अन्त कालु रिम्पोछिहरूको उसमा गरेर फर्स्ट टाइम सारनाथमा मिटिङ भएर त्यसको पछाडि भएको छ र त्यहाँदेखिदेखि हिज होलिनेस दलाई लामासँग हाम्रो गुरुजीको सिआर लामा रिम्पोछिको रिलेसन बढ्दै गयो र उहाँको सेज जिन्दगीसम्म अटुट रहेको थियो. वाट इज योर अपिल टु द पिपल, के भन्न चाहनुहुन्छ जनमानसलाई, स्पेसली यो एकदमै एउटा इम्पोर्टेन्ट ओकेजन छ है, 100 years अफ रिम्पोछि हो अनि एज वेल एज यहाँनिर रेलिक्स पनि ल्याइँदैछ भगवान् बुद्धको, के भन्न चाहनुहुन्छ तपाईँ? हमेसा एउटा
पहिला एकखेप सारनाथमा जाँदाखेरि हाम्रो रिम्पुछीले देख्नु भएको रेलिक हेर्नु जाँदाखेरि सालमा एक दिन कार्तिक पूर्णिमाको दिन मात्रै खोलिन्थ्यो मूलगन्धकुटी बिहारमा. त्यसले गर्दा जनसमुदायले यति दुःख हुन्थ्यो. त्यति बेला दिन उहाँलाई इन्स्ट्रक्सन दिनुभएको थियो कि हाम्रो गुम्बा जब बनिन्छ सकिसक्दो तिमी बुद्ध रेलिक लिएर आउनु. बुद्ध सारनाथबाट लिएर आए, यसपालि बुद्धगयाबाट लिएर आए र 26 तारिक यहाँ जो आठवटा स्तूपको उयो हुन्छ, आठवटा स्तूप हाम्रो यसमा टिबेटन भन्छ छोतेन नामगे भन्छ हगि, छोतेन नामगे चाहिँ उहाँको भगवान् बुद्धको जीवनकालमा जति आश्चर्य घटनाहरूको उयो भएको थियो त्यसको प्रतिफलित हुन्छ यो आठवटा स्तूपमा. अन्त यो 26 तारिक जनसमुदायलाई यही हो, आउनुहोस्, धेरै धेरै आउनुहोस्. यो सुयोग अपर्च्युनिटी खुबै रेयर हो. जब एकसँग तिनवटा रेलिक आउँदैछ, एउटा ठुलो जग्गा छ जहाँ पब्लिकको लागि गाडीहरू लिएर आयो भने पार्किङको केही असुविस्ता छैन, यहाँ पुरा जमिन खाली छ पार्किङको लागि. उयसमा रहन्छु, तत्पर रहन्छु, जो पनि मान्छेलाई शारीरिक असुविस्ता छ केही बुढापाका मान्छेहरूलाई लाइनमा उभिनु नपरोस्, हाम्रो भलेन्टियरहरूले त्यसको ख्याल राखिदिन्छ. ओके, थ्याङ्क यू सो मच टुल्कुला हामीलाई जानकारी दिनुभएकोमा. र तपाईँहरूलाई पनि म जानकारी गराउन चाहन्छु कि अधिक जानकारीको लागि तपाईँहरूले 7384450372 फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र सँगसँगै इमेलद्वारा पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ. इमेल एड्रेस चाहिन्छ छिमेद रिगडिन सोसाइटी एट द रेट जिमेल डट कम. यो इमेल एड्रेस र फोन नम्बर हामी पोस्टमा पनि दिनेछौँ. र 25 भगवान् बुद्धको अस्तु यहाँनिर दर्शनको निम्ति राखिनेछ भने 27 तारिकसम्म यो एक्सपोजिसन हुनेछ. र अन्य खबर हामी तपाईँलाई लिएर आउनेछौँ र यो एक्सपोजिसनको न्युज पनि हामी तपाईँहरू माझ लिएर आउनेछौँ. मेरो सहयोगी पासङ मोक्तानको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्. नमस्कार. Get all the credible news on the go. Download the Sikkim Chronicle app.